सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई आज हामी इलेक्ट्रिक पोटेन्शियलको कन्टिन्युएसन गर्नेछु र म आज तपाईहरुलाई इलेक्ट्रिक पोटेन्शियलको च्याप्टरबाट जुन चाहिँ न्युमेरिकल्सहरु तपाईहरुको निम्ति इम्पोर्टेन्ट हुनेछ कम्पिटिटिभ एक्जाम पोइन्ट अफ भ्यू र तपाईको बोर्ड एक्जाम पोइन्ट अफ भ्यूबाट र त्यो क्वेशन्सहरु सिलेक्टेड क्वेशन्सहरु म तपाईहरु समक्ष लिएर आएको छु र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् मन पर्दैछ भने लाइक गरिदिनुहोस् र तपाईले कुनै पनि भिडियोजहरु मिस गर्न चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र तपाईले मलाई केही सुझावहरु दिन चाहनुहुन्छ या मलाई केही सोध्न सक्नु चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ या कुनै पनि हिसाब नमिलेको खण्डमा या तपाईलाई हायर एजुकेसन चाहे त्यो एक्जाम आईआईटी गेट या कुनै पनि एक्जाम्सहरु रिलेटेड कुनै पनि क्वेशन प्रश्नहरु सोध्न सक्नुहुनेछ मलाई इन्स्टाग्राम र फेसबुकमा फलो गरेर सो म तपाईलाई यही भन्न चाहन्छु कि कुनै पनि भिडियोजहरु तपाईले अगर मन पर्दैछ भने तपाईलाई फाइदा हुँदैछ भने त्यो चीजलाई अरूलाई पनि शेयर गरिदिनुहोस् सो दैट म म्याक्सिमम द म्याक्सिमम नानीहरुलाई स्टुडेन्ट्सहरुलाई हेल्प गर्न सकौं किनकि त्यही मोटिभले नै मैले यो च्यानल सुरुवात गरेको थिए र आज म एक्सक्युज मी र म आज म तपाईहरुलाई क्वेशनहरु तर्फ लानेछु जुन चाहिँ मैले एउटा प्रथम प्रश्न मैले तपाईहरुको निम्ति सारिदिएको छु जुन चाहिँ रिलेटेड छ हाम्रो इलेक्ट्रिक पोटेन्शियलबाट सो म यो च्याप्टर यो भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि पहिलाको जुन चाहिँ हाम्रो प्रिभियस भिडियोजहरु थियो जुन चाहिँ इलेक्ट्रिक पोटेन्शियलको सुरुवातदेखि नै गर्दै आइरहेको थिए सो त्यो भिडियोजहरु पहिला चेक आउट गरिहाल्नुहोस् किन भन्दा त्यो कन्सेप्ट बुझ्नु भएको छैन भने तपाईले न्युमेरिकल्स गर्न सक्नुहुने छैन अनि यो कुरा त तपाईहरुलाई थाहै छ भने बस्ने कुरा आउँदैन कि कम्प्युटर एक्जाम्समा तपाईको न्युमेरिकल्स नै आउँछ सो न्युमेरिकललाई स्ट्रङ गर्नु छ भने पहिला थ्योरी पोर्सनलाई स्ट्रङ गर्नुहोस् सो क्वेशन सुरु गरौँ कुन चाहिँ छ जुन चाहिँ छ तपाईको इफ 100 जूल अफ वर्क मस्ट बी डन टु मुभ इलेक्ट्रिक चार्ज equal to 4 coulomb from a place where potential electric potential is minus 10 volt to another place where potential is V volt, find the value of V भनेर बनेको छ सो तपाईले अलिकति एनालाइज गर्नुको लागि मैले तपाईलाई भनेको थिए एउटा रफ डायग्राम बनाउनुहोस् क्वेशनले भन्ने अनुसार 100 जूल 100 joule of work is done so काम गर्दैछ अरे to move an electric charge equal to 4c coulomb so q naught को भ्यालु कति रहेछ 4 coulomb रहेछ from a place where electric potential is minus 10 V so एउटा जग्गाबाट मैले एउटा चार्ज मुभ गर्दैछु जति त्यो चार्जको क्वान्टिटी चाहिँ कति छ 4 coulomb छ from whose electric potential is minus 10 volt to another place where potential is B to another place B whose electric potential is V so V volt रहेछ भनेर भन्दैछ सो माइनसबाट एउटा माइनसबाट हामीले के गर्दैछु मैले कम्ती पोटेन्शियलबाट हाई पोटेन्शियल लो पोटेन्शियल देखि हाई पोटेन्शियलमा लादैछु किनकि अब्भियस हो यो नेगेटिभ छ यो अब्भियस हो यो पोजिटिभ छ सो मैले के गरे भनेपछि काम गर्नु पर्यो सो काम गरे भनेपछि कति काम गरे सो सल्युसन we know that VB minus VA that is the electric potential difference between the 2 points is given by WAB upon Q naught that is the amount of work done in moving a charge from A to B so A to B दिएको काम गरेको कति छ तपाईको यहाँ कति भन्दैको छ 100 जूल Q naught कति भन्दैको छ तपाईको 4 भनेको छ VA को भ्यालु that is the electric potential at A कति छ minus 10 volt that is minus ले गर्दा कति भयो 10 भइहाल्यो सो VB को भ्यालु कति छ B मा पोटेन्शियल कति छ V छ सो or V is equal to 100 by 4 is equal to 25 minus 10 is 15 volt so यसरी सो यो क्वेशन तपाईहरुको सीबीएसई 2008 मा आएको छ सजिलो छ तर नानीहरुलाई अलिकति कन्फ्युजन हुन्छ यो माइनसहरु देखेर सो त्यसैकारणले मैले यो क्वेशन तपाईहरुको निम्ति गरिदिएको हो सो केही पनि सोध्नु सक्नुहुनेछ मलाई कमेन्ट मार्फत कमेन्ट गरेर मलाई केही पनि भन्नु सक्नुहुन्छ अगर नबुझेको खण्डमा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन the potential at point P due to a charge of 4 into 10 to the power minus 7 coulomb located 9 centimeter away. Also obtain the amount of work done in bringing a charge of 2 into 10 to the power minus 9 coulomb. So 2 into 10 to the power minus 9 नभनेर म 2 nano coulomb पनि भन्न सक्छु हैन from infinity to point P. Does the answer depend on the path along which the charge is brought भनेर सोधिरहेको छ तपाईलाई. सो यो क्वेशन अलिकति इन्ट्रेस्टिङ खालको छ. सो यो फर्स्ट पोर्सन गरौँ हामी पहिला. So solution calculate के भन्दैछ the potential at point P which is at a distance 9 centimeter that is 0.09 meter so conversion गरिहाल्नुहोस् ज्यादा जसले यसलाई गल्ती गरिहाल्छ so plus positive charge कति छ 4 into 10 to the power minus 7 coulomb so हामीलाई चाहिँ के निकाल्नु छ electric potential at point P so let V is the electric potential at point P therefore V is given by 1 by 4 pi epsilon naught
Q upon R यो तपाईलाई थाहा भएकै कुरो हो सो त्यसै कारणले गर्दाखेरि सो Q को भ्यालु म कति हाल्ने छु 4 into 10 to the power minus 7 whole thing divided by R को भ्यालु हाम्रो कति छ 0.09 that is 9 into 10 to the power 9 into 10 to the power minus 2 भनेर लेख्न सक्छु सो यसको भ्यालु कति हुन्छ हाम्रो फेरि 9 into 10 to the power 9 यो पनि थाहा भएकै कुरो so 9 got cancelled so 4 into 10 to the power 2 minus so 4 into 10 to the power 4 volt so यहाँ आउँछ हैन so minus 9 sorry minus 5 so minus of 10 to the power 4 volt so this is the amount of volt that is electric potential at point P which is located 9 centimeter away or 0.09 meter from the charge 4 into 10 to the power minus 7 coulomb so बुझ्नुभयो so यो अब हामी सेकेन्ड पार्ट गर्नेछौं यहाँबाटै so यहाँनिर क्वेशनले भने अनुसार हेर्नुस् है so जुन चाहिँ हाम्रो P मा पोटेन्शियल छ त्यो पोटेन्शियल कति रहेछ भन्दाखेरि चाहिँ 4 into 10 to the power 4 volt रहेछ अब also obtain the amount of work done in bringing a charge of 2 into 10 to the power minus 7 coulomb from infinity to point P so from infinity to point P कति चार्ज भनेको छ 2 into 10 to the power minus 9 coulomb okay so हामीले भने अनुसार so कतिबाट ल्याउँदैछ लो पोटेन्शियल टु हाई पोटेन्शियल किनकि जति क्लोज मा त्यति पोटेन्शियल ज्यादा हुन्छ त्यो थाहा भएकै कुरो सो यहाँ के छ इलेक्ट्रिक पोटेन्शियल यो चीजहरु मैले तपाईलाई थ्योरी पोर्सनमा सिकाइसकेको छु सो v अफ इन्फिनिटी कति हुन्छ पोटेन्शियल कति हुन्छ 0 हुन्छ त्यो कसरी हुन्छ त्यो पनि मैले तपाईलाई एक्सप्लेन गरिसकेको छु मेरो प्रिभियस भिडियोजहरुमा सो वी नो दैट द इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स भनेको कति हुन्छ हाई पोटेन्शियल किनकि हाई कति छ यहाँनिर छ सो हाई पोटेन्शियल माइनस low potential is equal to the amount of work done in bringing the charge from infinity to point P यो पनि सिकाइसकेको छु whole thing divided by Q naught okay so which is equal to or Vp मलाई के चाहिएको W infinity P चाहिएको that is the amount of work done मलाई त्यही निकाल्नु भनेको छ also obtain the amount of work done in bringing a charge from infinity to point that माने यो भ्यालु चाहिएको which is equal to यसको भ्यालु कति भ्यालु 0 भइहाल्यो किनकि v of infinity is 0 vp को भ्यालु कति छ that is the potential at P कति छ 4 into 10 to the power 4 into Q naught that is the charge moved from infinity to point P so कति चार्ज मुभ गरेको छ 2 into 10 to the power 2 into 10 to the power minus 9 which is equal to अब हेर्नुस् है कति रहेछ भने चाहिँ 4 2 जा 8 into 10 to the power 4 into 10 to the power minus 9 भनेपछि कति आयो 10 to the power minus 5 joule किनकि सबै SI युनिटमा चलाएको छु 4 2 जा 8 10 to the power minus 5 joule so this is the amount of work done this is the amount of work done that is this is the amount of work done in bringing a charge of 2 into 10 to the power minus 9 coulomb from infinity to point P so please pause the video and note it down अर्को कुरा भनेको थियो कि does the answer depend on the path along which the charge is brought भनेर क्वेशन सोधेको छ तपाईलाई so हामीलाई थाहा छ the line integral of electric field in moving a charge from A to B that is the amount of work done line integral of electric field यो फर्स्ट पार्टमा मैले तपाईलाई सिकाइसकेको छु कि के हुन्छ यो independent of path followed अनि यो चीज पनि थाहै छ कि तपाईलाई क्लोज मा के हुन्छ यो 0 हुन्छ लाइन इन्टिग्रल भनेर सो त्यसमा पनि मैले तपाईलाई भनिसकेको छु सो यहाँनिर पनि के हुन्छ भन्दा चाहिँ डज द किन भन्दाखेरि वर्क डन भनेको के हो यो लाइन इन्टिग्रल अफ इलेक्ट्रिक फिल्ड अनि लाइन इन्टिग्रल अफ इलेक्ट्रिक फिल्ड यो केसमा चाहिँ कति छ इन्फिनिटी देखिएको पोइन्ट पी मा ल्याउँदैछ सो जतिसुकै होस् द लाइन इन्टिग्रल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट अफ पाथ फलोड हुन्छ सो लाइन इन्टिग्रल अफ इलेक्ट्रिक फिल्ड भनेको के हो वर्क डन सो यो वर्क डन के डिपेन्ड गर्ने रहेछ पाथ फलोडमा हुँदैन रहेछ सो त्यही हो कुरा सो यसरी लेख्नु सक्नुहुन्छ डज नट डिपेन्ड अन द पाथ फलोड फ्रम विच द चार्ज इज ब्रट भनेर लेख्न सक्नुहुन्छ okay so please pause the video and note it down point due to a point charge the values of electric field intensity and potential are 32 Newton per coulomb and 16 joule per coulomb respectively calculate the magnitude of charge and distance of charge from the point of observation यो जुन चाहिँ क्वेशन छ तपाईको यो कम्पिटिटिभ एक्जाम विशेष गरी एनडीए र बोर्ड एक्जाम पोइन्ट अफ भ्यूले धेरै धेरै इम्पोर्टेन्ट हो यो खालके क्वेशन्सहरु धेरै रिपिटेडली आएको रहेछ सो त्यसै कारणले प्लिज यसलाई पनि मजाले हेर्नुस् सो सजिलो छ त्यस्तो उयो पनि छैन तरिका सिकिराख्नुस् कि कसरी गर्नुपर्छ भनेर ओके सो यहाँनिर कुन चाहिँ क्वेशन अनुसार कुनै पनि पोइन्टमा चाहिँ
सपोज हामीले एउटा जेनरली एउटा पोइन्ट लिएँ मैले सो यो पोइन्ट पी मा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सो एट अ पोइन्ट ड्यू टु अ पोइन्ट चार्ज सो कुनै एउटा पोइन्ट चार्ज छ सो यसले क्रिएट गरेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनै एउटा पोइन्ट पी भन्ने ठाउँमा चाहिँ कति छ अरे द्याट इज इलेक्ट्रिक अकर्डिङ टु क्वेसन के भन्दैछ हेर्नुहोस् है ई को भ्यालु कति छ भन्दैछ 32 भनेर भन्दैछ हैन र इलेक्ट्रिक पोटेन्शियलको भ्यालु चाहिँ कति छ भन्दैछ 16 भनेर भन्दैछ अकर्डिङ टु क्वेसन ओके सो सल्युसन गर्दैछु म अनि अकर्डिङ टु क्वेसन भनेर भन्दैछु अब भने अनुसार क्याल्कुलेट द म्याग्निट्युड अफ चार्ज यो चार्ज चाहिँ कति हो त्यो निकाल भनेर भन्दैछ एन्ड द डिस्टेन्स अफ चार्ज फ्रम द पोइन्ट अफ अब्जर्भेसन सो यो पोइन्ट यहाँ दिएको यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ भनेर भन्दैछु मलाई थाहा छैन आर छ अरे भनेर भन्दैछु सो यहाँ दिएको यहाँसम्म कति छ आर छ भनेर भन्दैछु र त्यो चार्ज कति छ भनेर भन्दैछु क्यू छ भनेर भन्दैछु त्यो पोइन्ट चार्ज कति छ क्यू छ ओके यो लेट गरेको यो पनि लेट गरेको यो दुईटा लेट गरेको अब भनेपछि यहाँ हेर्नुहोस् है देयरफोर ई को भ्यालु कति छ 32 न्युटन पर कुलम छ सो ई को भ्यालु कति छ अब हामीलाई थाहा अनुसार 1/4 पाई एप्सिलोन नोट क्यू अपॉन आर स्क्वायर किनकि यहाँ दिएको यहाँसम्म आर छ र यहाँ चार्ज कति छ क्यू भनेर मानेको छु त्यसै कारणले यो भइहाल्यो देयरफोर दिस किनकि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यही हो नि त हैन फर्मुला यही छ हामीलाई थाहा भएको एन्ड v यो पोइन्टमा v निकाला भने कसरी निकाल्नु थियो तपाईले 1/4 पाई एप्सिलोन नोट q अपॉन v किनकि चार्ज कति छ q छ डिस्टेन्स कति छ r छ त्यही अब क्वेशनले भनिदिएका छ कि इलेक्ट्रिक पोटेन्शियल त्यो पोइन्टमा कति छ भनेर 16 भनेर भनिदिएको छ सो म यसलाई 1 मान्छु यो इक्वेसनलाई 1 मान्छु यसलाई 2 मानिदिन्छु सिम्पल अब हेर्नुहोस् त 2 लाई 1 ले डिवाइड गर्यो भने डिवाइडिङ इक्वेसन 2 by 1 गरे भने r को भ्यालु आउँछ कि आउँदैन किनकि यो डल्लै क्यान्सल भइहाल्छ क्यू पनि क्यान्सल भइहाल्छ यो r के हुन्छ माथि जान्छ r स्क्वायर अपॉन r हुन्छ सो r ले r स्क्वायर कति टाइम्स जान्छ r टाइम्स जान्छ सो r को भ्यालु कति हुनेछ 16 अपॉन 32 हुनेछ किनकि 2 लाई 1 ले डिवाइड गर्छ सुन्छु डिवाइडिङ 2 by 1 भन्ने लेख्नुस् डिवाइडिङ 2 by 1 we get सो 2 लाई 1 ले डिवाइड गर्दा कति पाउने रहेछ r को भ्यालु हाफ आउने रहेछ in 16 upon 32 हुँदैछ that is half that is 0.5 meters किन मिटर्स किनकि सबै एसआई मा छ हैन सो त्यसै कारणले गर्दाखेरि सो r को भ्यालु कति भयो 0.5 मिटर भइहाल्यो सो मलाई डिस्टेन्स पाइहाले सो यो पार्ट आइहाल्यो डिस्टेन्स अफ द चार्ज अब मलाई के चाहिएको म्याग्निट्युड अफ चार्ज चाहिएको मलाई हैन सो r को भ्यालु कुनैमा पुट डाउन गर्नुस् सो सजिलो कुन चाहिँ छ obvious हो 2 छ है हैन 1 भन्दा किनकि r स्क्वायर छ स्क्वायरहरु किन गरिबस्नु सो अलिकति लजिक यही चीज आइहाल्छ सो पुटिङ द भ्यालु अफ r इन इक्वेसन 2 वी गेट सो r into 10 to the power 9 into q को भ्यालु कति छ मलाई थाहा छैन सो मैले मानेको छु q भनेर which is equal to 16 into 0.5 that is 8 okay हेर्नुस् त सो or q is equal to 8 upon 9 भने चाहिँ कति आउँछ 0.8 के भएको 0.89 into 10 to the power minus 9 कुलम आउँछ सो हेर्नुस् त 8 upon 9 डिवाइड गरेर 0.8888 आउँछ which is equal to 0.89 into 10 to the power minus 9 which is equal to 0.89 यसलाई म कसरी लेख्न सक्छु 10 to the power minus 9 लाई कसरी लेख्न सक्छु न्यानो कुलम that is which is equal to 0.89 so यो चार्ज कति रहेछ पहिला q मानेको 0.89 न्यानो कुलम रहेछ अनि डिस्टेन्स कति रहेछ 0.5 मिटर that is हाफ मिटर सो यहाँ देखि यहाँसम्म कति रहेछ आधा रहेछ सो बुझ्नुभयो सो यसरी यो चीजहरु बुझ्नुपर्छ तपाईले कसरी गर्नुपर्छ भन्ने कुराहरु यो चीज तपाईको बोर्ड एक्जाम र तपाईको एनडीए पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हो यो नीटहरुमा पनि देखेको छु मैले देखिँदै रहेछ आको रहेछ सो त्यसै कारणले प्लिज पज द भिडियो एन्ड नोट इट डाउन Calculate the potential at the center of a square ABCD of each side √2 meter due to charges 2, -2, -3 and 6 mu coulomb at 4 corners of it as shown below. So यो तपाईको IIT JEE 97 मा आएको छ अब कति जनाले IIT JEE भनेको के हो भन्ने नबुझेको खण्डमा पहिला JEE मेन र JEE एडभान्स लाई नै पहिला के भन्थ्यो भन्दा चाहिँ IIT JEE भन्थ्यो अहिले त JEE मेन र एडभान्समा छुटाइदिएको छ पहिला एउटै हुन्थ्यो हाम्रो बेलामा पनि IIT JEE भनेर सो यो 97 को क्वेशन हो अनि यो IIT को
पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट क्वेसन हो र यो आइरहेकै हुन्छ ज्यादा जस्तो र तपाईँले अगर मेरो भिडियोजहरू फलोअप गरेर भइरहेको छ भने तपाईँले यही खालके क्वेसन तपाईँले इलेक्ट्रिक फिल्डमा पनि देख्नुभएको हो। सो इलेक्ट्रिक फिल्डमा चाहिँ एउटा के कन्फ्युजन हुन्थ्यो भन्दाखेरि चाहिँ चार्ज माने डिरेक्सनको अलिकति झमेला हुन्थ्यो किनकि इलेक्ट्रिक फिल्ड के हो, इलेक्ट्रिक फिल्ड इज अ वेक्टर क्वान्टिटी हैन। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इलेक्ट्रिक फिल्ड इज अ वेक्टर क्वान्टिटी। यहाँनिर देखाउँथे कि जस्तै पोजिटिभ नेगेटिभ छ भने नेगेटिभपट्टि जान्थ्यो। सो त्यस्तो खालके हामीले गरिसकेको छु। यसमा त्यो झमेला चाहिँ हुँदैन तर अलिकति डिफरेन्ट छ त्यो भन्दाखेरि। सो त्यो कन्सेप्टले चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि यहाँनिर के खोज्नु भनेको छ हामीलाई इलेक्ट्रिक पोटेन्शियल। अब इलेक्ट्रिक पोटेन्शियल एज अ स्केलर क्वान्टिटी हामीलाई त्योसित मतलब हुँदैन डिरेक्सन कतानिर छ। सो क्वेसनले भन्दैछ कि क्याल्कुलेट द पोटेन्शियल एट द सेन्टर अफ द स्क्वायर। यो चार्जेसहरूले क्रिएट गरेको है। अब अभियस हो यसले पनि इलेक्ट्रिक पोटेन्शियल क्रिएट गर्छ, यसले पनि क्रिएट गर्छ, यसले पनि क्रिएट गर्छ र यसले पनि क्रिएट गर्छ। सो यो सबैको इलेक्ट्रिक फिल्ड पोटेन्शियल इलेक्ट्रिक पोटेन्शियल त्यो फोर कर्नर्समा राखेको चार्जेसहरूले कति क्रिएट भएको छ यहाँ कहाँनिर सेन्टर अफ द स्क्वायरमा भनेर भनेको छ। सो यसमा अब हामीले गर्नु पर्यो कि यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स कति हुन्छ आर हुन्छ भनेर मान्नु पर्यो। सो यहाँदेखिको यहाँसम्म अब कसरी चाहिँ आरै भयो, यो यहाँदेखिको यहाँसम्मको डिस्टेन्स र यहाँदेखिको यहाँसम्मको डिस्टेन्स सबै के हुने रहेछ आरको आरै हुने रहेछ। कसरी अब हेर्नुहोस् है, मलाई त पहिला त लेन्थ भनिदिएको छ, साइड भनिदिएको छ कि √2 मिटर हो भनेर। अब मलाई थाहा भएकै कुरो हो कि अल साइड्स आर सेम इन केस अफ स्क्वायर। सो अब हेर्नुहोस् मलाई अस्ति पनि यो इलेक्ट्रिक फिल्डको केसमा पनि हामीले यो चिजहरू सल्भ गरिसकेको छु र त्यसमा पनि भनेको थिएँ कि डायगोनल्स के गर्छ बाइसेक्ट गर्छ भनेर भनेको थिएँ इन केस अफ स्क्वायर है। र यो एङ्गल कति हुन्छ, यो 90 डिग्री हुन्छ, यो पनि थाहा छ होइन स्क्वायरको केसमा र रेक्ट्याङ्गलको केसमा पनि हुन्छ। तर त्यसमा चाहिँ के हुन्छ लेन्थ र ब्रेथ अलग अलग हुन्छ, यहाँ त सबै साइड एउटै छ। सो त्यस्तो खालके कुराहरू। सो अब त्यहाँनिर बुझे अनुसार हामीलाई थाहा भए अनुसार यहाँनिर मैले के गरेँ भन्दा चाहिँ कन्सिडर गरेँ कि ओए चाहिँ कति हो आर हो भनेर। अब यो आर हो भनेपछि यो पनि कति हुन्छ आरै हुन्छ किनकि बाइसेक्ट गर्छ। सो बाइसेक्ट गर्ने बित्तिकै यो एउटालाई आर मानेपछि अर्को पनि के भइहाल्यो आरै भइहाल्यो। सो त्यो कन्सेप्टले मैले गरिरहेको छु। ओके सो अब यहाँनिर के गरेँ भन्दा चाहिँ सल्युसन म गर्दैछु यहाँनिर। ओके सो सल्युसन म गर्दैछु ओए इज इक्वल टु ओए सल्युसन लेट OA is equal to OB is equal to OC is equal to OD is equal to R। अब मलाई यो 90 डिग्री हो भनेपछि यो के भयो राइट एङ्गल ट्रायङ्गल भयो कि भएन। सो राइट एङ्गल ट्रायङ्गल भयो भन्ने बित्तिकै म के लाउन सक्छु पाइथागोरस थ्योरम लाउन सक्छु। सो यो हाइपोटेन्युज कति भयो भन्नुहोस् त भनेपछि R plus R is what 2R। सो हाइपोटेन्युज स्क्वायर इज इक्वल टु दिस स्क्वायर एन्ड दिस स्क्वायर द्याट इज √2 को स्क्वायर भनेपछि कति भयो 2 भइहाल्यो र √2 को स्क्वायर फेरि यहाँ कति भइहाल्यो 2 भइहाल्यो। और 4R square is equal to 4 और R square is equal to 1 और R is equal to 1। So R को भ्यालु कति रहेछ 1 मिटर। R is greater than 0। अब अभियस हो साइड के हो पोजिटिभ हुनुपर्छ किनकि प्लस माइनस नलिएको किन नलिएको बुझ्नु भयो। अब भनेपछि यो R को भ्यालु कति रहेछ 1 मिटर रहेछ। किन मिटर किनकि यो एसआई युनिटमै चलाइरहेको छ किनकि यो एसआईमै छ हैन 1 मिटर 1 मिटर 1 मिटर। ओके यो बुझ्यो। अब भनेपछि यो सबैले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ मैले तपाईलाई इलेक्ट्रिक पोटेन्शियल ड्यू टु अ सिस्टम अफ चार्ज यहाँ हेर्नुहोस्। त्यही कारणले थ्योरी पोर्सन बुझेको छ मैले बुझाएको चिजहरू तपाईँले लिनुभएको छ याद छ तपाईँलाई, तपाईँले यो चिजहरू आरामले बुझ्न सक्नुहुनेछ। थ्योरी पोर्सन स्ट्रङ छैन तपाईँले कुनै पनि न्युमेरिकल सल्भ गर्न सक्नुहुनेछ र अफिस हो त्यही कारण तपाईँले कम्पिटेटिभ एक्जाम्सहरू छिर्नु तपाईँलाई साह्रो पर्ने छ। सो भनेपछि लेट अस अज्युम यहाँनिर इलेक्ट्रिक पोटेन्शियल कति छ ओमा कति छ अरे V छ अरे भनेर भने। सो ड्यू टु अ सिस्टम अफ चार्जेस कति थियो 1/4 पाई इप्सिलोन नोट Q1 upon R प्लस Q2 upon R प्लस Q3 upon R3 यस्तो थियो हैन। तर यो केसमा त R1 R2 R3 हरु के छ एउटै छ नि त। सो R प्लस Q4 upon R। सो R लाई म कमन निकालिदिन्छु R। सो R को भ्यालु कति छ यहाँ 1 छ ड्यू टु अ सिस्टम अफ चार्जेस को लगाएँ मैले ल इलेक्ट्रिक पोटेन्शियल ड्यू टु अ सिस्टम अफ चार्ज मैले प्रिभियस भिडियोजमा जुन चाहिँ हामीले पार्ट समथिङ कुनै पार्टमा मैले त्यो गरिसकेको छु यो चीज तपाईलाई बुझाइदिसकेको छु। सो यो केसमा Q1 को भ्यालु कति छ हेर्नुस् त। सो Q1 दैट इज A मा राखेको। सो मैले एउटा अज्युम गरेको। सो 2 × 10⁻⁻6 किनकि म्यू भनेको छ म्यू को भ्यालु त तपाईलाई थाहा छ 10⁻6 हो भनेर। सो Q2 को भ्यालु दैट इज -2 × 10⁻6 यो र यो क्यान्सल भइहाल्यो। सो Q3 को भ्यालु कति छ। सो Q3 मा कति छ -3
into 10 to the power minus 6 plus 6, that is 3 into 10 to the power minus 6. Okay, na भनेपछि that is कति sorry 6 पो छ है 6 into 10 to the power minus 6, which is or v is equal to यो कति हो 9 into 10 to the power 9 into यो र यो क्यान्सल भयो 6 minus 3, that is 3 into 10 to the power कति भयो 10 to the power minus 6 अनि 9 3s are 27 into 10 to the power 3 volt. So 10 to the power 3 volt. So either is 27 into 10 to the power 3 volt. The amount of charge is the amount of electric potential at the center of the charge due to this charges placed at the four corners of the square. So easily evaluate गर्नुपर्छ. Okay. So के नबुझे खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ. Till then please pause the video and note it down. Two charges 3 into 10 to the power minus 8 coulomb and minus 2 into 10 to the power minus 8 coulomb are located 15 centimeter apart. At what point on the line joining the two charges is electric potential 0? So त्यो चीज निकाल्नु भनेर भन्दैछ जहाँनिर चाहिँ हामीले electric potential 0 छ joining the two charges, that is 3 into 10 to the power minus 8 3 into 10 to the power minus 8 coulomb, that is यहाँनिर a छ अरे र यो b point अरे. सो कति छ यो minus 2 into 10 to the power minus 8 coulomb. सो हामीलाई चाहिँ खोज्नु छ कि त्यो पोइन्ट यिनीहरु दुईजना कति डिस्टेन्समा छ 0.15 meter apart, that is 15 centimeter apart. Okay? At what point on the line joining the two charges is electric potential 0? So कहाँनिर चाहिँ त्यो इलेक्ट्रिक पोटेन्शियल के छ 0 छ. यो पनि तपाईलाई फर्मुलियर लाग्नु सक्छ इलेक्ट्रिक फिल्ड छ. सो यो पनि धेरै इम्पोर्टेन्ट छ. हामीले कुलम्स ल देखि नै देख्दै आएको कहाँनिर फोर्स 0 छ, कहाँनिर इलेक्ट्रिक फिल्ड 0 छ र कहाँनिर इलेक्ट्रिक पोटेन्शियल 0 छ. सबैको डिफरेन्ट कन्सेप्ट छ तर क्वेशन एउटै खालको छ. सो धेरै कन्फ्युजन हुनेछ. त्यही कारण यो कम्पिटिटिभ एक्जाम्स र बोर्ड एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट क्वेशन हो. सो सपोज म कन्सिडर गर्छु भन्दाखेरि चाहिँ यो O भन्ने पोइन्टमा चाहिँ के छ इलेक्ट्रिक पोटेन्शियल 0 छ. सो सल्युसन के गर्छु भन्दा चाहिँ लेट अस कन्सिडर that at the point O which is between the two given charges is electric potential 0. So O भन्ने पोइन्टमा चाहिँ यिनीहरुको के छ भन्दाखेरि चाहिँ यिनीहरु दुई जनाले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्शियल कति छ 0 छ. ओके. So let VA be the electric potential. हेर्नुस् है VA भन्दैछु. Let VA be the electric potential created by this charge placed at A at center O at O भनेर लेख्नुस्. सेन्टर हैन at O भनेर लेख्नुस्. बुझ्नु? So VA is equal to कति भयो 1/4 pi epsilon naught. यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्शियल है. सो अब्भियस हो यसले इलेक्ट्रिक पोटेन्शियल क्रिएट गर्छ. सो O मा चाहिँ कति छ भनेर भन्दैछु 1/4 pi epsilon naught into Q upon त्यो डिस्टेन्स स्क्वायर हैन अपॉन डिस्टेन्स. सो Q कति छ 3 into 10 to the power minus 8 होल थिङ डिवाइडेड बाइ यहाँ देखि यहाँसम्मको डिस्टेन्स कति हो थाहा छ मलाई थाहा छैन. सो कति मान्छु यसलाई x भनेर मान्छु. ओके. सो कति छ x or VA is equal to 9 into 10 to the power 9 into 3 into 10 to the power minus 8 upon x. 9 3s are 27, that is 27 upon into 10, that is 270 upon x. Okay, हेर्नुस् त. अब हेर्नुस् है मैले इन टर्म्स अफ x लिए भनेपछि यो डल्लै 0.15 मिटर हो भनेपछि यो x हो भने कति भयो 0.15 मिटर माइनस x. सो 0.15 माइनस x. बुझ्नु हो? किन यहाँ देखि यहाँसम्म मैले x लिइसकेँ. सो यसलाई पनि इन टर्म्स अफ x नै लिनु पर्यो. सो यहाँ देखि यहाँसम्म 0.15 भनिदिएको छ. सो यो कति भयो 0.15 माइनस x. So let VB, let VB be the electric potential created at O due to the charge placed at B. So यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्शियल छ कति छ भन्दाखेरि चाहिँ अब यति छ. That is 1/4 pi epsilon naught into Q. So यहाँ यो चार्ज कति छ अब -2 into 10 to the power minus 8. अब धेरै इम्पोर्टेन्ट कुरा यहाँनिर माइनस हाल्नै पर्छ. ओके. यो कुरा अपन यहाँ देखिको यहाँसम्मको डिस्टेन्स कति छ 0.15 minus x, which is equal to यसको भ्यालु कति हो थाहा भएकै कुरो 9 into 10 to the power 9. 9 2s are 18 minus 18. So minus 18 into 10 is minus 180 upon 0.15 minus x.
माइनस किन हाल्यो किनकि वर्क डन के पनि हुन्छ नेगेटिभ पनि हुनसक्छ यो चिजहरू मैले तपाईँलाई पहिला प्रिभियस जुन चाहिँ मेरो थ्योरी पोर्सन हो त्यसमा पनि मैले बुझाइसकेको छु नबुझे खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ ओके सो यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल एट पोइन्ट ओ हेर्नुहोस् है यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल यो चिजहरू बुझ्नुपर्छ है अब यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल कति छ यति छ र यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल कति छ ओमा यसले क्रिएट गरेको कति छ यति छ सो भनेपछि अब हामीले चाहिँ के कन्सिडर गरेको थियो भन्दा चाहिँ फर्स्टमा के कन्सिडर गरेको थिए लेट ओ बी द पोजिसन वेयर द इलेक्ट्रिक पोटेन्सियल इज 0 भनेपछि यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल र यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल दुईजना मिलेर कति हुनु पर्यो 0 हुनु परेको परेन भनेपछि देयरफोर VA प्लस VB एज भनेर लेख्नुहोस् as the electric potential at O is 0 ओके न ओ मा त 0 छ भनेको थियो नि त पहिल्यै त्यही त जो चाहिँ यहाँदेखि यहाँसम्म कति डिस्टेन्समा छ x डिस्टेन्समा छ भनेर भनेको थिएँ सो एज द इलेक्ट्रिक पोटेन्सियल एट O इज 0 भनेपछि यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल र यसले क्रिएट गरेको इलेक्ट्रिक पोटेन्सियल कति हुनु दुईजना मिलेर नि 0 हुनु परेको परेन अभियस बुझ्नै कुरा म्याथमेटिकली विच इम्प्लाइज VA को भ्यालु कति छ हेर्नुहोस् त VA को भ्यालु कति छ 270/x माइनस यसको भ्यालु कति छ 180/0.15 minus x equal to 0 which implies हामी यहाँनिर के हो भन्दाखेरि एलसीएम लिनुहोस् सो भनेपछि x को कति सेटिस्फाई हुन्छ भनेपछि 0.09 मिटर which is equal to 9 सेन्टिमिटर सो 9 सेन्टिमिटर सो यहाँदेखि यहाँसम्म कति रहेछ 9 सेन्टिमिटर भनेपछि यहाँदेखि यहाँसम्म कति भयो भनेपछि 6 मिटर सो भनेपछि बी देखिको 6 सेन्टिमिटर अपार्ट यहाँदेखिको बी देखिको 6 सेन्टिमिटर अपार्टमा राख्यो भने इलेक्ट्रिक पोटेन्सियल के हुनेछ 0 हुने रहेछ र ए देखिको 9 सेन्टिमिटर अपार्ट देखि राख्यो भने के हुने रहेछ इलेक्ट्रिक पोटेन्सियल के हुने रहेछ 0 हुने रहेछ यहाँदेखिको 9 सेन्टिमिटर टाढो राख्यो भने इलेक्ट्रिक पोटेन्सियल 0 यहाँदेखिको 6 सेन्टिमिटर टाढो राख्यो भने इलेक्ट्रिक पोटेन्सियल 0 सो बुझ्नुभयो सो किन बुझे खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ टिल देन प्लिज पज द भिडियो एन्ड राइट डाउन Right number of charges h equal to q are placed along x axis at x equal to 1, x equal to 2, x equal to 4, x equal to 8 and so on. Obvious हो अर्को कति हुनु पर्छ 16 हुनु पर्छ so and so on. So question number A is find electric potential at x equal to 0 भनेपछि origin मा खोज्नु भन्दैछ due to this set of charges what will be the potential if in the above set of the consecutive charges have opposite sign यो IIT को यस्तै खालको क्वेशन हामीले इलेक्ट्रिक फिल्डमा पनि गए थिए त्यो पनि IIT रिलेटेड क्वेशन नै थियो सो यो पनि तपाईको IIT रिलेटेड क्वेशन नै छ जुन चाहिँ 94 मा आएको छ सो एउटा सेटअप बनाउनुहोस् क्वेशनले के भन्दैछ त्यो बुझ्नुहोस् सो यहाँनिर भन्दैछ एउटा एक्स एक्सिसमा चाहिँ हामी के गर्छौं चार्ज राखेको छु h इक्वल टु q भनेर भनेको छ सो x इक्वल टु 1 यहाँ होला 2 यहाँ होला 4 यहाँनिर होला र 8 यहाँनिर होला यहाँदेखि यहाँसम्म हैन यो थाहा भएकै कुरो 1,0 2,0 4,0 अनि 8,0 सो अब भन्दैछ कि यहाँ यो सबैले क्रिएट गरेको इलेक्ट्रिक फिल्ड अब अभियस हो अघि पनि हामीले सिस्टम अफ इलेक्ट्रिक पोटेन्शियल ड्यू टु सिस्टम अफ चार्जेस कति थियो यसले क्रिएट गरेकोलाई यसले क्रिएट सबैलाई के गर्छ हामी जोड्छु नै सो सेम सो लेट सल्युसन गर्दैछु म हेर्नुस् सो सल्युसन लेट्स v be the electric potential at x is equal to 0 due to this set of charges placed at positions x equal to 1 x equal to 2 x equal to 4 x equal to 8 and so on okay so v is equal to कति भयो भनेपछि यसले क्रिएट गरेको भन्ने बित्तिकै हामीले के गरेको थियौ सबैले q1 upon r1 plus q2 upon r2 plus q3 upon r3 plus q4 upon r4 plus up to infinity यो त इन्फिनिटी सम्म गइरहेको छ हैन किनकि एन्ड सो अन सो एक्स एक्सिस त के छ इन्फिनाइट छ सो त्यसै कारणले गर्दा ओके अब यो कुरा यहाँ हेर्नुस् है यो जुन चाहिँ चार्ज राखेको छ सबैको भ्यालु कति छ q q q q नै छ हैन सबैले क्रिएट गरेको सिस्टम अफ चार्जमा के थियो यो चीजहरु प्लिज बुझ्नुहोस् है थ्योरी पोर्सनमा गएर मेरो च्यानलको प्लेलिस्टमा तपाईले पाइहाल्नुहुन्छ इलेक्ट्रिक पोटेन्शियलमा गएर सो त्यहाँ देखाएको थिए मैले इलेक्ट्रिक पोटेन्शियल सिस्टम अफ चार्जेस के हुन्छ भन्दा सबैलाई हामी के गर्छु एड अप गर्छु भनेर सो v भनेको के थियो इलेक्ट्रिक पोटेन्शियल एट x इक्वल टु 0 भनेपछि ओरिजिन को कुरा हुँदैछ सो 1/4 पाई एप्सिलन नट अपन q1 को भ्यालु कति छ q नै छ अब r1 को भ्यालु माने यहाँ देखि यहाँसम्मको कति छ डिस्टेन्स कति छ 1 छ किनकि के भनेको थियो कि r1 r भनेको के थियो यहाँ देखिको यहाँसम्म जानेर हामी इलेक्ट्रिक पोटेन्शियल निकाल्दै छौ सो q अपन सिमिलरली q अपन r2 को भ्यालु कति छ 2 छ सो q upon 4
प्लस q अपॉन 8 प्लस q अपॉन 16 आउँछ अभियस हो सो प्लस इन्फिनिटी गर्ने सो सबैमा q कमन छ सो q निकाल्दे सो 1 आयो यहाँ पनि 1 आयो 1 आयो 1 आयो सो यहाँनिर के देख्नुभयो त भन्दाखेरि चाहिँ तपाईले यहाँ के देख्नुभयो जीपी सिरिज तर कस्तो खालके इन्फाइनाइट जीपी सिरिज देख्नुभयो किनकि यसलाई डिभाइड गर्दा र यसलाई डिभाइड गर्दा के हुन्छ हाफ आउँदैछ दैट इज द कमन रेशियो इज हाफ सो भन्ने बित्तिकै और v इज इक्वल टु q अपॉन 4 पाई एप्सिलन नॉट दैट इज अब s अफ इन्फिनिटी दैट इज अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिज को के हुन्छ भन्दाखेरि a अपॉन 1 माइनस r यो पनि म तपाईलाई पढाइ सिकाइसकेको छु त्यो पहिलाको प्रिभियस इलेक्ट्रिक फिल्डमा यस्तै खालको क्वेशनमा सो a दैट इज द फर्स्ट टर्म कति छ 1 सो 1 माइनस कमन रेशियो कति छ एकअर्काले डिभाइड गर्दा कति पाउँछ यसलाई यसले डिभाइड गर्दा र यसलाई यसले डिभाइड गर्दा कति पाउँछ हाफ पाउँदैछु सो विच इज इक्वल टु 1/4 पाई एप्सिलन नॉट इन्टु हेर्नुहोस् है 1 अपॉन 1 माइनस हाफ 1 माइनस हाफ भने यो आधा रोटीबाट आधा काट्यो भने कति आधा बस्छ सो त्यो आधा माथि जाँदा कति भयो 2 2 टाइम्स जाँदाखेरि कति भयो यतिका छोड्दा पनि हुन्छ तपाईले या 1 upon 2 pi epsilon naught. So iti raisa electric potential at point O due to this set of charges placed at along the x-axis at x equal to 1, x equal to 2, x equal to 4, x equal to 8 and so on. So बुझ्नुभयो सो अर्को क्वेशन के छ भन्दाखेरि त्यही खालके छ यो पनि मैले इलेक्ट्रिक फिल्डमा देखाइसकेको छु तपाईलाई कि what will be the potential if the in the set of the consecutive charges have opposite sign. So हेर्नुस् है यो वाला त बुझ्नुभयो होला यो पज गरिहाल्नुस् एकछिन सो बुझ्नुभयो अब हेर्नुहोस् सेकेन्ड वाले क्वेशनमा भनेको छ कि इफ इन द अबव सेट अफ द कन्सेक्युटिभ चार्जेस कन्सेक्युटिभ भनेको एक देखिएको अर्का सो एउटामा q1 छ भने अर्कोमा कति हुनु पर्यो सो एउटामा q चार्ज q राखेको छ भने अर्कोमा कति राखेको -q त्यहाँ फेरि +q त्यहाँ फेरि कति भयो -q एन्ड सो अन सो भनेपछि यहाँ पनि कस्तो खालको सेटअप हुने रहेछ खाली यहाँ के हुने रहेछ प्लस आयो भने माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस कन्सेक्युटिभली के राखेको छ अपोजिट साइन वाले राखेको छ भन्छ नि त प्लस राखेँ फेरि माइनस राखेँ फेरि प्लस राखेँ फेरि माइनस राखेँ प्लस माइनस प्लस सो प्लस माइनस गर्ने हुँदाखेरि यहाँ कमन रेशियो कति आउँदैछ हेर्नुहोस् त यसलाई यसले डिभाइड गर्दा कति आउँछ -हाफ आउँदैछ त्यसै कारण यो माइनस माइनसले गर्दा कति भयो +हाफ भइहाल्यो विच इज इक्वल टु कति हुने रहेछ यहाँ हेर्नुहोस् त यो सेकेन्ड क्वेसन गरेको मैले ल सो कति हुँदैछ 1 + हाफ भने कति भयो 3/2 भयो सो माथि जाँदा कति भयो 2/3 भयो सो 2 टाइम्सले जाँदा कति भयो 2 टाइम्स गइहाल्यो 4 लाई 2 टाइम्स गइहाल्यो सो 2 3 जा 6 सो कति हुने रहेछ 6 पाई एप्सिलन नॉट if the charges have opposite sign or in the above setup if the charges is placed of opposite sign consecutively so consecutively हामीले opposite sign को राख्यो यति हुने रहेछ सो बुझ्नुभयो सो के नबुझे खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र आजको निम्ति यति नै र म भोलि तपाईलाई नयाँ च्याप्टर तर्फ लानेछु दैट इज द क्यापासिटर र पढ्दै गर्नु र के नबुझे खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र आजको निम्ति यति नै धन्यवाद